यो जोड़ी आज बाधियो हेरा पवित्र बंधन समय त्यति बेला लामो लाग्छ जब आफ्नो मान्छेलाई दिन रात भन्दै औँला गन्दै पर्खनु पर्दा म सम्झन सक्छु दुवैजनालाई त्यो लामो अन्तरालमा निराशा भोक तिर्खा थकान झेल्नु परेको कुरा सबैलाई सुनाउन मिल्दैन वास्तवमा जिन्दगी यसैमा जिउन मजा छ जहाँ बिना परिश्रमको फल त कहाँ मिठो हुन्छ र हो मानिसको मन न हो कल्पनाको बाढी पहिरो त चलि नै रहन्छ तर हामीले आशाको परमेश्वरलाई विश्वास गरेका छौँ यसकारण यतिका समयसम्म निराश हुन दिनु भएन आशावादी नै बनाउनु भयो र यो आशिषमय दिन देख्न दिनुभयो र आजको यो दुवैजनालाई एउटै हृदय एउटै मनको एकै ठाउँ हुन दिनुभयो प्रभुलाई धन्यवाद भएको छ दुवैजना अलग रहन्छन् अलग परिवेश अलग घरको मान्छे बोलीवचन अलग हुन्छ नवाई खवाई अलग हुन्छ सोच विचारहरू अलग हुन्छ यसकारण श्रीमान श्रीमती भएपछि पनि एकअर्काको मनभित्र डेरा जमाउनु समय लाग्छ एकअर्काको भाषा बुझ्न समय लाग्छ अनि एकअर्कालाई बुझ्न समय लाग्छ जिन्दगी सधैँ सहज मात्र हुँदैन कहिलेका अभाव गाह्रो खाँचो अप्ठ्यारो अवस्थाहरू आउन सक्छ पति पत्नीमा कहिलेकाहीँ मनमुटाव हुन सक्छ कहिलेकाहीँ रिसारिस पनि हुन सक्छ तर पनि परमेश्वरका छोराछोरी भएपछि त्यो रिसमा पनि माया हुनुपर्छ परमेश्वरको छोराछोरी हामी एकले अर्कालाई असल देख्ने चाहना परमेश्वरको छोराछोरी हामी एकले अर्कालाई असल देख्ने चाहना यीशुको मनपर्दो छोराछोरी भइरहनु नयाँ यौवन जोडीलाई आशिषमय वैवाहिक जीवनको हार्दिक बधाई तथा शुभकामना हार्दिक बधाई तथा शुभकामना